अघि सम्भव भएसम्म हामी 30,000 वरिपरि हामी त 25,000 आगामी ऊर्जा विकास दरको हामीले रोड म्याप र एक्सन प्लान जो हामी बनाउँदैछौँ त्यो रोड म्याप र एक्सन प्लानमा हामीले 25,000 सेरो फेरो भने हामीले टार्गेट चाहिँ फिक्स गर्न निश्चित गर्न खोजिराखेका छौँ. त्यो गर्दा हामी यो टार्गेट मात्र निश्चित गर्दैनौँ, अब हामी कुन कुन प्रोजेक्टबाट जेनेरेट हुन्छ 25,000 आउने प्रोजेक्टहरू कुन कुन हुन् हामी त्यसको चेकलिस्ट तयार गर्छौँ. त्यो 25,000 भार वहन गर्न सक्ने हाम्रो ट्रान्समिसन पूर्वाधारको हाम्रो अवस्थाको बारेमा पनि हामी ध्यान दिन्छौँ र हामीसँग यो यो ट्रान्समिसन लाइनले त्यो व्यवस्थापन गर्छ भनेर भन्छौँ हामी. र आन्तरिक खपतको 11-12,000 कुरा गरिराख्दा डिस्ट्रिब्युसन सिस्टमले हाम्रो त्यो 11-12,000 टार्गेटलाई मिट गर्न सक्ने हाम्रो डिस्ट्रिब्युसन सिस्टम हाम्रा ट्रान्सफर्मरहरूदेखि लिएर सबै खालको चाहिँ व्यवस्थापनबारे सोच्नुपर्ने छ. हामी यो यो सबै गर्नको लागि इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण तयार गर्नुपर्नेछ. हामीले अनुमति पत्र दिनेदेखि लिएर उत्पादन लाइसेन्स दिनेसम्मको उत्पादन अनुमति दिने पिपिए गर्ने कुरासम्मको लागि हामी यसको एउटा इन्टिग्रेटेड प्लान जसलाई हामीले ऊर्जा विकासको रोडम्याप र एक्सन प्लानकै रूपमा हामी प्रस्तुत गर्न लागिराखेका छौँ.